पानी ओसार्नी पनि भइसकिस ठुली भएर हजुरबालाई धेरै सुख दिने भइस किमे मै हुर्काउने धेरै दुःख गर्यौ अब म तिमीलाई ठुलो भएपछि धेरै सुख दिन्छु कल्ले खड्गिनीले भने कि ल ल मेरो भाग्यमा रहेछ भने सुख पनि बगौँला के छ बुढा मान्छे खबर जगाउ हजुर ठिकै छ राम्रै छ होइन मादल म जिल्लातिर लगेर बनाउँछु होइन हजुर काम धेरै भएर नधाएको मात्र हो खरि हाल्न मात्र बाँकी छ अरू काम चाहिँ भ्याउँछौ मेरो काम चाहिँ भ्याउँदैन मेरो काम गर्न अल्छी लाग्छ तिमीलाई यस्तै हो भने काम गर्ने मान्छे नै बदल्नु पर्ला जस्तो छ होइन हजुर काम त गरिराखेको छु नि के गर्नु अलिकति नभ्याइया हो गर्नै सक्दैन भने काम छोड्नु पर्यो नि बुढो मान्छे हात चलुन्जेल त गर्छु नि हजुर अब के गर्नु नातिनी पनि पढाउनु छ होइन पढ्छ र यो गाउँका दलितहरू पढेर कोयुमा लागेको छन् दुई चार दिन आउँछन् त्यसपछि छैन बरु बाँचुन्जेल काम धन्दा सिकाइदेऊ हुर्किएपछि गर्छ खान्छ काम पनि सिधै गर्छ हजुर तर यसलाई पढाउन चाहिँ छोड्नु भएन यसलाई पढाएन भने त यसकी आमाको आत्मा रुन्छ पारेले न्याय पाउँछ पारे भनेको अन्यायमा परेको केटी हो नानी कसले कसलाई अन्याय गर्यो हजुरबा गर्छन् छोरी ठुलाले सानालाई धनीले गरिबलाई अनि एउटा जातले अर्को जातलाई अन्याय गर्छन् यो कथामा पारेलाई कसरी अन्याय भयो मैले तँलाई सधैँ सुत्ने बेलामा कथा सुनाउनु पर्छ आज पनि सुनाउँछु तैँले कहिले भुल्न नहुने कथा त्यो कथा जुन कथामा अन्यायमा परेकी पारुलाई न्याय दिन सकेन यो समाजले त्यही कथा सुनाउँछु आज तँलाई मादलको खरीको कथा सुनाउँछु दाजुहरू छुट्टिएर गएपछि जङ्गल बिचको घरमा आफ्नो परिवार साथ बस्थ्यो कान्छो सर्की पारे You